नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। आज हामी हिजोको क्लासमा गरिएको इन्कम फ्रम इम्प्लॉयमेन्टसँग सम्बन्धित प्रब्लममा एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेन्टसँग सम्बन्धित क्याल्कुलेसन चाहिँ हामी एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेन्ट क्याल्कुलेसन गरेका थियौँ र हिजो अघिल्लो क्लासमा पनि हामी भनेका थियौँ यससँग सम्बन्धित ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटीको कन्डिसन लिएर म अर्को क्लासमा उपस्थित हुने नै छु भनेर। तसर्थ आज म हिजोकै प्रब्लमलाई ट्याक्सेबल इन्कम क्याल्कुलेसन कसरी गर्ने र ट्याक्स लायबिलिटी कसरी क्याल्कुलेसन गर्ने भन्नेसँग सम्बन्धित सल्युसन लिएर उपस्थित भएको छु र आज हामी हिजोकै क्वेसनमा यहाँनिर ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्नतर्फ लाग्छौँ। मैले फर्मेट स्ट्रक्चर बनाएको छु, तर माथि हामी के लेख्छौँ भने क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम अफ मिस्टर असीम थियो असीम फर द प्रिभियस इन्कम इयर। यसरी हामी माथि लेखिसकेपछि ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्ने बेलामा हामी सबभन्दा सुरुमा त एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेन्ट अनि बिजनेस र इन्भेस्टमेन्टहरू के छन् खोज्नुपर्ने हुन्छ। यो दिएको क्वेसनमा हिजो हामी एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेन्ट निकालेका थियौँ। तसर्थ यहाँ हामी एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेन्ट 5,77,860 त्यति आएको थियो। अघिल्लो भिडियोमा पनि विचार गर्नु होला। यो एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेन्ट आयो। त्यस्तै गरेर हामीसँग एसेसेबल इन्कम फ्रम बिजनेस इफ एनी केही छ भने, बिजनेससँग सम्बन्धित इन्कमहरू केही छ भने त्यसलाई देखाउनु पर्यो। त्यस्तै एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टसँग सम्बन्धित छ भने त्यसलाई पनि लेख्नु पर्यो। यो मैले आफ्नो सुविधाका लागि यहाँनिर ऐजनको साइन दिएँ। यसरी चाहिँ तपाईहरुले नलेख्नु होला। सकेसम्म यहाँ एसेसेबल इन्कम भनेर पुरै लेख्नु होला है, एक्जामको पोइन्ट अफ भ्यूबाट। अनि यो टोटल गरिसकेपछि यो टोटल एसेसेबल इन्कम आउँछ। टोटल एसेसेबल इन्कम आयो र अहिले हामीसँग इन्भेस्टमेन्ट र बिजनेसको केही पनि इन्कम नभएको हुनाले इम्प्लॉयमेन्ट इन्कम जति छ त्यसैलाई नै एसेसेबल इन्कम फ्रम टोटल एसेसेबल इन्कम भनिन्छ। र यो टोटल एसेसेबल इन्कम आइसकेपछि लेस गर्छौँ यहाँनिर एलाइबल फर डिडक्सन। यो एलाइबल फर डिडक्सनलाई कमन डिडक्सन पनि भनिन्छ र कमन डिडक्सनमा खास गरी आरसी र रिटायरमेन्ट कन्ट्रिब्युसन र डोनेसनहरू पर्छन्। सबभन्दा सुरुमा जाउँ हामी रिटायरमेन्ट कन्ट्रिब्युसन। रिटायरमेन्ट कन्ट्रिब्युसनको पनि यहाँ डिडक्सन गर्ने बेलामा लिमिट हुन्छ। त्यो लिमिटको आधारमा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र रिटायरमेन्ट कन्ट्रिब्युसनको म्याक्सिमम तपाईको 3 लाख हुन्छ। अनि त्यस्तै हामी 1/3 अफ एसेसेबल इन्कम भनेको 577,860 यसको 1/3 गर्नुपर्ने हुन्छ। त्यसै गरेर अब क्वेसनले यहाँनिर कति पर्सेन्ट कन्ट्रिब्युसन गर्यो, 10% कन्ट्रिब्युसन गर्यो भनेको छ। 10% कन्ट्रिब्युसन गर्यो भने हामी यहाँनिर के गर्नुपर्छ भने 20% अफ एनुअल स्यालेरी गर्नुपर्ने हुन्छ। एनुअल स्यालेरी भनेको हाम्रो हिजो कति थियो, 252 थियो यो 252 को 20% गर्नु पर्यो। अनि त्यसमा अझै सीआईटी पनि भएको हुनाले प्लस सीआईटी पनि गर्नुपर्छ। सीआईटी भनेको हाम्रो 30,000 छ। त्यो 30,000 लाई पनि एड गर्नुपर्ने हुन्छ। पहिले हामी 20% गर्छौं, जति आउँछ त्यसमा सीआईटी एड गरेर एउटा लिमिट बनाउँछौं र यो तीनटालाई कम्पेयर गरेर हामी व्हिच एभर इज लोअर हामी डिडक्सनको लागि यता राख्छौं।
यसरी हामी 1/3 गर्दा तपाईको 1,92,620 आउँदो रहेछ र 20% हामी एनुअल स्यालेरीको गर्यौं र त्यसमा सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा पनि कन्ट्रिब्युसन गरेको हुनाले 30,000 लाई एड गर्यौं र त्यसो गर्दा 80,400 आउँछ। यो तीनवटालाई कम्पेयर गरेर विच एभर इज लोअर गर्छौं, जुन सानो हुन्छ त्यसलाई डिडक्सनको लागि यता राख्न पाउँछौं हामी। त्यही भएर यहाँ निर 80,400 आउँछ। र रिटायरमेन्ट कन्ट्रिब्युसन र डोनेसन दुईवटा अमाउन्टहरु खास गरी कमन डिडक्सन अन्तर्गत आउँछ। तसर्थ हामी डोनेसन पनि डोनेसन टु नेपाल कांग्रेस पार्टी भनेको छ। नेपाल कांग्रेस पार्टीलाई दिएको डोनेसन, पोलिटिकल पार्टीलाई दिएको डोनेसन ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन अन्तर्गत पर्ने हुँदा जनरल डोनेसन हुन्छ र जनरल डोनेसनको म्याक्सिमम लिमिट भनेको 1 लाख हुन्छ। अनि हामी 5% क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। 5% भनेको एडजस्टेड ट्याक्सेबल इन्कम आफ्टर डिडक्टिङ रिटायरमेन्ट कन्ट्रिब्युसन हो र यो क्वेसन अनुसार चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम भनेको नै एसेसेबललाई मान्नुपर्छ। 577,860 माइनस रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको 80,400 हो। यो दुईटा सबट्र्याक्सन गरेर त्यसको 5% गरेर यहाँ राख्नुस्। अनि एक्चुअल फिगर कति छ त्यसलाई पनि हामी लेख्छौं। एक्चुअल डोनेसन कति तिर्यो त नेपाली कांग्रेस पार्टीलाई भन्दा यहाँ दिएको छ 12,000। यो तीनवटा मध्ये हामी कम्पेयर गर्छौं विच एभर इज लोअर डिडक्सन गर्न पाइन्छ। यसरी हामी यो 5% एडजस्टेड ट्याक्सेबल इन्कम आफ्टर डिडक्टिङ रिटायरमेन्ट कन्ट्रिब्युसन गरेर आएको 5% भने 24,873 हो। एक्चुअल डोनेसन गिवन टु कांग्रेस, नेपाली कांग्रेस पोलिटिकल पार्टी भने चाहिँ तपाईको 12,000 छ। यो तीनवटा कम्पेयर गरेर हामी विच एभर इज लोअर जुन सानो छ त्यसलाई यहाँ डिडक्सन गर्न सक्छौं। यसरी राखिसकेपछि माथिबाट घटाउँछौं। यो आउँछ टोटल ट्याक्सेबल इन्कम। अनि माथिबाट घटाउनुस्। माथिबाट हामी यो घटाएर हाम्रो टोटल ट्याक्सेबल इन्कम भने 485,460 आयो। अनि यसबाट लेस गर्नुपर्ने हुन्छ हामी अदर एक्जेम्पसनलाई। अदर एक्जेम्पसन्स भित्र हाम्रो 6 वटा आइटम्सहरु पर्छन्। यहाँहरुलाई मैले पहिले इम्प्लॉयमेन्ट च्याप्टर स्टार्ट गर्दा पनि 6 वटा एक्जेम्पसनहरुको बारेमा लिमिटहरु लेखेकै थियौं र आज हामीसँग भएको यस्तो लिमिटहरु अन्तर्गत जस्तो एलआईपी, लाइफ इन्स्योरेन्स प्रिमियम, हेल्थ इन्स्योरेन्स प्रिमियम, पेन्सन एक्जेम्पसन, रिमोट एरिया एक्जेम्पसन, अनि डिसेबल एक्जेम्पसन र फरेन लन्च एक्जेम्पसन गरेर हाम्रो 6 वटा एक्जेम्पसन्सहरु हुन्छ। र आज मैले यहाँ क्वेशनमा देखे अनुसार एउटा तपाईको हेल्थ इन्स्योरेन्स भन्ने छ र हामी यहाँबाट हेल्थ इन्स्योरेन्स प्रिमियम पनि लेस गरौँ। अब हेल्थ इन्स्योरेन्स प्रिमियमको लागि लिमिट डाइरेक्ट जति दिएको छ पुरै डिडक्सन गर्न पाइदैन। यसको लागि म्याक्सिमम लिमिट छ। म्याक्सिमम लिमिट 20,000 अनि एक्चुअल एचआईपी। यो एक्चुअल एचआईपी भन्ने कहाँ छ भने मेडिकल एक्सपेन्सेस बोर्न बाइ इम्प्लॉयर ₹10,000 which includes premium ₹2,500 for health insurance भनेको छ। हेल्थ इन्स्योरेन्स प्रिमियम भनेको कति छ भन्दा 2,500 मात्रै छ। यो दुईटा कम्पेयर गर्छौं which ever is lower liable for deduction भनेर यहाँनिर हामी 2,500 देखाउन मिल्छ। अब क्वेशनमा के कुरा विचार गर्नु पर्यो भने अरु पनि एक्जेम्पसनहरु छन् भने त्यसलाई डिडक्सन गर्न पाइन्छ र यसलाई डिडक्सन गरेर हामी ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्छौं, प्राप्त हुन्छ ट्याक्सेबल इन्कम। यो इन्कममा बेस भएर हामी ट्याक्स क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। 4,82,960। यसरी हामी ट्याक्सेबल इन्कम
क्याल्कुलेसन गऱ्यौँ र यो ट्याक्सेबल इन्कममा बेस भएर हामी ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। हामीसँग ट्याक्सेबल इन्कम भनेको 4,82,960 छ। यसैलाई आधार मानेर हामी क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी लेखे पनि हुन्छ, पेएबल लेखे पनि हुन्छ। यसरी हामी निकाल्छौँ र यो क्वेसनमा दिए अनुसार मिस्टर अमीशको कुरा छ हैन। अनि यहाँ अरू पनि केही कहीँ हिन्ट दिएको छैन कि उसलाई कपलको रूपमा ट्रिटमेन्ट गर्नुस् भनेर। तसर्थ हामी के गर्छौँ भने यसलाई सिंगलै मान्छौँ। सिंगल अनुसार ट्याक्स क्याल्कुलेसन गर्दा अप टु 3,50,000 3,50,000 सम्मको लागि एजुम सिंगल एजुम गर्यौँ भने यहाँनिर हाम्रो @ 1% लाग्छ। @ 1% कति बेला लाग्ने भन्दा जति बेला इम्प्लॉयमेन्ट इन्कम हुन्छ त्यति बेला भने 1% लाग्छ नै। यो क्याल्कुलेसन गर्दा 3500 आउँछ। त्यसपछि हाम्रो नेक्स्ट 1 लाख पुग्छ किनकि यो 3,50,000 हो। त्यसमा 1 लाख जोड्यो भने हामी बल्ल 4,50,000 पुग्दैछ। यहाँ 4,82,960 छ। त्यही भएर 4,50,000 सम्मको ट्याक्स क्याल्कुलेसन गर्दा यहाँ 10% हुन्छ र 10% भनेको 10,000 हुन आउँछ। अनि अब भने ब्यालेन्स एमाउन्ट निकाल्नु पर्यो। ब्यालेन्स भनेको 4,50,000 सम्मको ट्याक्स हामी यसरी तिर्यौँ। अब हामीसँग कति रह्यो त भन्दा 32,960 रह्यो। 4,50,000 बाट यसलाई घटाउनु पर्यो। 4,50,000 यहाँबाट घटाउँदा 32,960 आउँछ र यो 32,960 को हामी 20% ट्याक्स चार्ज गर्छौँ। यसको 20% गर्नु पर्यो। 32,960 को 20% गर्दा 65,92 आउँछ र माथिदेखि यो सबैलाई जोड्नु पर्यो र यो जोडेपछि यो टोटल ट्याक्स लायबिलिटी आउँछ। टोटल ट्याक्स लायबिलिटी भनेको 20,092 आउँछ र यो 20,092 बाट हामी अझै के लेस गर्न पाउँछौँ भने अहिलेको यो केस मिस्टर अमीश भन्ने छ, ओमेन रिपेट पाइँदैन। तर यो क्वेसनमा के छ भने यहाँ मेडिकल एक्सपेन्सेस भन्ने छ। यो मेडिकल एक्सपेन्सेस उसको हेल्थको लागि गरिएको हो भने उसले मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्न पाउँछ। तसर्थ मेडिकल ट्याक्स क्रेडिट हामी यहाँ क्लेम गर्दियौँ। लेस मेडिकल ट्याक्स क्रेडिटको लागि पनि हामी लिमिट लेखेकै छौँ, जसको लागि म्याक्सिमम लिमिट भनेको ₹750 हुन्छ र अर 15% अफ एप्रुभ मेडिकल एक्सपेन्सेस भनेको यहाँ विचार गर्नुस् 10,000 खास गरी मेडिकल एक्सपेन्सेस भएको, जसमध्ये 2500 भनेको खास गरी हेल्थ इन्सुरेन्स प्रिमियमको रहेछ भने 7,500 मेडिकल एक्सपेन्सेस रहेछ। यो 15% अफ एप्रुभ मेडिकल एक्सपेन्सेस भनेको 7,500 भयो। 7,500 को 15% गर्नु पर्यो। 7,500 को 15% 1,125 र यो दुईवटा कम्पेयर गरेर विच एभर इज लोवर 750 हुन्छ। यहाँबाट 750 लाई डिडक्सन गरेर हामी यहाँ ट्याक्स पेएबल निकाल्छौँ र यो दुईटा मध्ये कम भनेर 750 लेख्यौँ। यो दुईटा घटाउँ, त्यसो गर्दा 19,342 यदि हाम्रो ट्याक्स पेएबलको एमाउन्ट आउँछ। यसरी हामी यो क्वेसनमा हिजो हामी सुरुवात गरेका थियौँ एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेन्ट भनेर। त्यो इम्प्लॉयमेन्टबाट आएको रिजल्टलाई हामी ट्याक्सेबल इन्कमको फर्मेटमा युज गर्यौँ। त्यहाँबाट हामी ट्याक्सेबल इन्कम निकाल्यौँ र ट्याक्सेबल इन्कम निस्किसकेपछि मात्रै हामी ट्याक्स लायबिलिटी निकाल्न सक्छौँ। ट्याक्स लायबिलिटी निकाल्दा पनि स्टेप बाई स्टेप इन्डिभिजुअलको केस हो भने तपाईको 3,50,000 सम्म 1%, त्योभन्दा माथिल्लो 1 लाखका लागि 10%, त्योभन्दा माथि 2 लाखका लागि 20%, त्यसरी हाम्रो रेटहरू बढ्दै जान्छ। त्यही अनुसार हामी यहाँबाट निकाल्यौँ र ओमेन भइदिएको भए इम्प्लॉयमेन्ट इन्कम मात्रै हुँदा 10% यहाँ ओमेन रिबेट पनि डिडक्सन गर्न पाइन्थ्यो। तर मेडिकल ट्याक्स क्रेडिट हामी डिडक्सन गऱ्यौँ अहिले
मेडिकल ट्याक्स क्रेडिटको लिमिट पनि विचार गर्नु होला यहाँहरूले। पहिले म योभन्दा अगाडिका क्लासहरूमा इम्प्लॉयमेन्ट सुरु गर्दा यो मेडिकल ट्याक्स क्रेडिटसँग सम्बन्धित पनि कन्सेप्ट दिएकै थिएँ र म्याक्सिमम 750 र 15% अफ एप्रुभ मेडिकल एक्सपेन्सेस हो। एप्रुभ मेडिकल एक्सपेन्सेस भनेको 10,000बाट त्यो 2500 हेल्थ इन्सुरेन्स प्रिमियमलाई डिडक्सन गरेर बाँकी बचेको एमाउन्ट 7500 को मात्रै 15% निकालेर हामी कम्पेयर गरेर जुन सानो हुन्छ त्यसैलाई डिडक्सन गर्न पाउँछौँ। र हिजोको क्वेसन अनुसार हामी यहाँ समावेश नगरेका दुईवटा आइटमहरू छन् जस्तो लाग्दैछ मलाई। एउटा कथा क्वेसनमा मिटिङ फी पनि थियो कि मिटिङ एलाउन्स छ। यो मिटिङ एलाउन्स र लास्टको गेन फ्रम इन्भेस्टमेन्ट इन्सुरेन्स दुईवटाका लागि हामी नोट लेख्नुपर्ने हुन्छ र एउटा नोट यहाँनिर के लेखिदिउँ भने नोट meeting allowance and gain from investment insurance are the final withholding पेमेन्ट्स भनेर हामी नोट पनि लेखिदिनु पर्ने हुन्छ। जुन आइटमलाई तपाईहरुले यहाँ समावेश गर्न सक्नुहुन्न त्यस्ता आइटमहरुलाई हामी यहाँ यसरी नोट लेखेर पनि समाधान गर्नुपर्ने हुन्छ। हस् त यहाँहरुसँग आज म ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्ने र ट्याक्स लायबिलिटी निकाल्ने आइडिया दिएँ र अघिल्लो क्लासमा फेरि म अर्को इक्जाम्पल लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरुबाट बिदा हुन्छु। हस् त नमस्ते।